Powered by Hiltek. नमस्कार, स्वागत छ दर्शनीहरुलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृंखलामा हामी हाम्रै बारेमा कुरा गर्दैछौं। हाम्रै बारेमा यस अर्थमा आज विश्व टेलिभिजन दिवस र टेलिभिजन नेपालमा संचार क्षेत्र विगतदेखि वर्तमानसम्म अहिलेसम्म आइपुग्दा फेरि हामीले पाएका उपलब्धि र हामीले गर्नुपर्ने परिवर्तनहरु के छन् यावत विषयमा आज हामी विश्लेषण गर्दैछौं, कुराकानी गर्दैछौं। त्यसको लागि आज हाम्रो स्टुडियोमा वरिष्ठ संचारकर्मी दुर्गानाथ शर्मा आज हामीसँग हुनुहुन्छ। स्वागत छ सरलाई। धन्यवाद। सबभन्दा पहिला त सरलाई एकदम शुभकामना हाम्रो चाहिँ यो टेलिभिजन विश्व टेलिभिजन दिवसको उपलक्ष्यमा। मैले पनि तपाईँहरूलाई बधाई दिनुपर्छ, शुभकामना पनि दिनुपर्छ। तपाईँहरू 7 वर्ष लक्का जवान भइसक्नु भएछ हिजो अस्ति जस्तो लाग्छ है। अब यो यसको शुभारम्भ टेलिभिजन आफै, तर अब 7 वर्ष बितिसकेछ। म यसो सम्झिन्छु, मेरो नेपाल टिभी 2041 सालमा सुरु भयो है। मैले त 35 वर्ष त काम गरिसकेको छु। अहिले आउँदाखेरि कस्तो लाग्छ है? त्यही त, त्यो एउटा समय कति छिटो जाँदो रहेछ। सरलाई धेरै धेरै धन्यवाद। सरले यसरी भनिहाल्नु, हामी पनि लगभग कान्छो टेलिभिजनको रूपमा उदाएका थियौँ, यद्यपि हामीभन्दा पछाडि अरू थुप्रै तपाईँहरूका धेरै कान्छा भाइहरू आइसकेका छन्, जन्मिसकेका छन्। हामी त्यो एउटा बामे चढ्ने स्टेजबाट हिँड्ने, स्कुल जाने, केही कुरा सिक्ने स्टेजमा छौँ भनेरै भन्नुपर्छ। यद्यपि सर, अब सरको 2041 सालमा चाहिँ नेपाल टेलिभिजन इस्टाब्लिस भयो, पछिल्लो समयमा थुप्रै टेलिभिजनहरू आए, रेट्रोस्पेक्टमा सरले एनालिसिस गर्नु पर्दा फेरि कस्तो थिए ती दिनहरू, आज कस्तो छन्, हामी कहाँ छौँ, कसरी हेर्दा हुन्छ? अब धेरै आकाश जमिनको फरक छ। त्यो बेला हामीले 2041 सालमा सुरु गर्दाखेरि बेसिक केही हामीले 0 पोइन्टबाट, क्या जस्तो स्क्र्याच पोइन्ट भन्छ नि, स्क्र्याच पोइन्टबाट हामीले सुरु गर्नुपर्थ्यो। हामीसँग न टेक्नोलोजी थियो, न म्यान पावर थियो। अब तपाईँहरू जस्तै यङ मान्छेहरू, यस्तो पढे लेखेका मान्छेहरू पनि थिएनन् है। टेलिभिजन भनेको के हो भन्ने कुरा नै थाहा थिएन त्यसलाई है। जो हाम्रो कसैको पनि, हामी त्यो जुन स्टाफहरू थियो, कसै घरमा पनि टेलिभिजन थिएन है। टेलिभिजनै नभए मान्छेले टेलिभिजन के बुझ्ने? तर टेलिभिजन थिएन। मैले त्यो एकपल्ट राजाको अस्ट्रेलिया भिजिटमा जाँदाखेरि, त्यो जब भिजिट सफल भयो, नेपालमा टिभी प्रसारण भयो भन्ने भएपछि, अनि मैले फर्किँदाखेरि सिङ्गापुरमा एउटा आफ्नो लागि टिभी किनेर ल्याएको थिएँ। त्यस्तो अवस्था थियो। कति साल थियो सर त्यो? यो 2041 हो। भनेपछि टेलिभिजनमा काम गरिसकेपछि त्योभन्दा अगाडि त अब के, अब त्यो दूरदर्शन आउँथ्यो, त्यो पनि दूरदर्शनको त्यो ब्ल्याक एन्ड व्हाइट, अब त्यो खालि त्यो कृषि कोनि के कार्यक्रम भनेर आउँथ्यो, केही थिएन नि। अब त्यो न्युज हेर्नलाई पनि उनीहरूको इन्डियाकै मात्रै आउँथ्यो, कुनै इन्टरनेसनल न्युजहरू पनि हुँदैन थियो है। त्यो ब्ल्याक एन्ड व्हाइट टेलिभिजन, हामी नेपाल टेलिभिजन त कलरबाटै गएको, हामीले चाहिँ सुरुमा हाम्रो कुरा भएको थियो, अलिक सस्तोमा जाने हो कि ब्ल्याक एन्ड व्हाइटै लिने हो कि भनेर। तर हामीले के भन्यौँ भने, यो ब्ल्याक एन्ड व्हाइटको जमाना सिद्धिसक्यो अब बिस्तारै, किनभने टेक्नोलोजी त इज ग्रोइङ भेरी फास्ट नि। अब हेर्नुहोस् त, कहाँको कहाँ टेक्नोलोजी, अहिले कम्युनिकेसन टेक्नोलोजीले कति प्रगति हो अरे भन्नुहोस् न। पहिला हाम्रो त कम्युनिकेसन सुरु भने त सङ्घ फुकेर मान्छे बोलाउने कम्युनिकेसनबाट, अहिले अब तपाईँको हातमा मोबाइल छ, होल वर्ल्ड इज एट योर पाल्म्स। एकदम युएसएको टेलिभिजनहरू, हाम्रो हिमालय टेलिभिजन पनि बाहिरतिर सबै हेर्न सक्ने अवस्था, पनि हेर्न सकिने भइसक्यो तपाईँको, यो द होल वर्ल्ड इज एट योर पाल्म्स है। त्यस्तो उसमा आइसकेपछि कम्युनिकेसन, त्यसैले हामीले के भन्यो भने, अहिल्यै बरु सुरुमै कलर राख्यौँ भने त्यो पैसा ब्ल्याक एन्ड व्हाइटमा जाने पैसा यतातिर खर्च गर्नुपर्छ। इन्डियाले 1980 गभर्नमेन्टले बुझेका थिए यो कुरा, हामीले बुझायौँ। अदरवाइज कस्तो हुन्छ भनेदेखि, हाम्रो नेपालको ट्रेन हेर्ने भयो भने, अहिले भइदिएको भएदेखि सायद होइन, इन्डिया त गएको छैन, हामी किन जाने भन्ने किसिमको एक्ज्याक्टली सर। अनि यो जुन तरिकाले चाहिँ अब सरहरूले विश्लेषण गरिरहनु भएको छ, हेरिरहनु भएको छ, हामीले अघि पनि भन्यो होइन, टेक्नोलोजिकल ट्रान्सफर्मेसनका कुराहरू भए त्यहाँ, त्यति बेलामा टेक्नोलोजी नहुँदा नहुँदै पनि पिपल वेयर सेटिस्फाइड होइन, टेलिभिजनबाट कस्तो थियो, कतिको गाह्रो थियो त्यति बेलामा टेलिभिजनमा काम गर्दाखेरि, टेक्नोलोजीहरू के थिए, कस्तो थिए? होइन, अब तपाईँको कस्तो भने, भिएचएसमा हामीले काम गर्नु पर्थ्यो। भिएचएस भनेको अहिले त्यसलाई कम्प्युटर, अब जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, हामी भिएचएस लिएर चाहिँ अस्ट्रेलिया गयौँ राजाको भिजिट कभर गर्दा। अब त्यहाँको उसले के गरिदियो भने, यो यसको भिएचएस त क्वालिटी नै हुँदैन, सेटेलाइटमा पठाउन पुग्दै पुग्दैन, त्यस कारण वी डोन्ट एक्सेप्ट इट भन्दै। अब त्यहाँ हामीले भाडामा क्यामेरा लिएर, अनि बल्ल बल्ल सिडनीबाट चाहिँ अथवा क्यानबेराबाट हामीले बोलम्बुसम्म रिसिभ गरायौँ, अनि त्यसपछि प्रसारण भयो है। टेक्नोलोजी त्यस्तो थियो हाम्रो। अब
पहिला एकपल्ट त्यो सुरु हुनुभन्दा अगाडि मेरो एउटा दिनको आधा घण्टा त्यो सुरुमा के दिनको आधा घण्टा सिकाउनलाई सबैले सिकाउनलाई दिनको आधा घण्टा न्युज दिनुपर्छ क्या न्युज दिँदाखेरि हामी डेक टु डेक एडिट गर्थ्यौँ क्यान यु इमेजिन अब त्यस्तो किसिमको स्थिति थियो त्यो डेक टु डेक कसरी अब त्यो पनि बिएचएचले क्वालिटीको त कुरै आउनुहोस् अब सिंहदरबारको त्यो ठुल्ठुलो ऊहरू हामीले सिंहदरबार दिएको थियो माथिल्लो कोठा है त्यहाँ स्टुडियोहरू बनिसकेको थिएन के थिएन मलाई रेकर्डिङ गर्नु पर्थ्यो न्युज कहिले पनि रेकर्डिङ गरिँदैन तपाईँलाई थाहा छ नि त त्यो बेला अब यो ट्रायल हो भनेर रेकर्डिङ गर्दाखेरि कोही बेला कुकुर भुक्थ्यो क्या तर त्यसको आवाज पनि आउँथ्यो अनि हामीले पिउने त्यो रेकर्डिङ रोकेर पिउनलाई त भाइ गएर त्यो कुकुरलाई खेल्नु दबाइहाल्नुहोस् त भनेर अनि त्यो स्थितिबाट अहिले आइपुग्यो है अब अहिले एनटिभीलाई हेर्नुभयो भने टेक्निकल्ली इट्स भेरी गुड टेक्निकली ठिक छ एकदमै साउन्ड छ अब त्यो चाइनाले त्यत्रो 53 करोड खर्च गरेर एनटिभी ठुलो स्टुडियो बनाइदियो च्यानलहरू पनि तिनवटा च्यानल भइसके तर प्रोग्राम हेर्नुहुन्छ भने नथिङ त्यो स्थितिमा पुगिसके म आफैले काम गरेको ठाउँ हो यसो हेर्छु म मलाई एकदमै चित्त दुख्छ क्या सर यो किन यस्तो किसिमको ट्रेन्ड पछिल्लो अवस्था होइन अब यसको मेन कारण तपाईँहरूले पनि थाहा होला इट इज पोलिटिक्स अहिले सबै नेता हुन खोज्छन् रिपोर्टर होइन प्रोग्राम प्रड्युसर होइन नेता हुन खोज्छन् क्या चाहे नेपाल टेलिभिजन कुनै पनि टेलिभिजन सब नेता हुन खोज्छन् अहिले पोलिटिक्स यति हाबी भएको छ हाम्रो दैनिक जीवनमा जहाँ पनि देख्नुहुन्छ पोलिटिक्स तर त्यो राम्रो कामको लागि त्यो भएको छैन तर सर एउटा कुरा सरले यसरी चाहिँ पोलिटिक्स हाबी भयो भनेर आउँदाखेरि नि कर्मचारीको हक हितको लागि भनेर खोलिरहेको लोकतन्त्रमा डेमोक्रेसीमा कर्मचारीको हक हितको लागि एउटा संस्था चाहिन्छ तर इट डजन्ट मिन हरेक पार्टीको चाहिँ एक एकवटा चाहिँ माने हुनुपर्छ भने छ त्यो त पोलिटिक्स भएन त होइन तपाईँ एउटा संस्था बनाउनुहोस् हरेक पार्टीका विचारधाराहरू भएका मान्छेले पनि त्यसमा समावेश गर्नुहोस् न अनि डिस्कस गर्नुहोस् न पाँचवटा छवटा युनियन भनेको त कहीँ पनि नहुने कुरा हो क्या सुन्यो भने हाँस्छन् क्या मान्छे कोही माओवादी निकट बनाएको छन् कोही के बनाएको छन् अब जसको सरकार आउँछ ती युनियनका मान्छे जिएमको अगाडि गएर उपर खुट्टी लाएर गफ गर्ने कफी खाने काम गर्ने होइन है अनि मेरो मान्छेलाई यो ऊ थपिदिनु पर्यो अथवा मेरो मान्छेलाई फलान ठाउँमा सर्वा गरिदिनु पर्यो यो गरिदिनु पर्यो त्यो बाहेक तिनीले केही कामै गर्दैन कामै गर्दैन अनि कसरी चाहिँ तपाईँको कार्यक्रम राम्रो हुन्छ काम नगरी टेलिभिजनको कार्यक्रम बनाउनु त धेरै मेहनत गर्नुपर्छ त रिसर्च गर्नु पर्यो होइन अध्ययन गर्नु पर्यो अब त्यसै अब सबभन्दा सजिलो चाहिँ इन्टरभ्यू जस्तो तपाईँले अहिले मलाई बोलाउनु भयो नि इन्टरभ्यू क्वेसन सोध्दै एन्सर दिने दिन्छ एउटा कार्यक्रम बनिगयो है अब यसको लागि पनि त तपाईँले रिसर्च गर्नु पर्यो अब मलाई बोलाउनु भयो म को हुँ के हुँ मलाई के सोध्नुपर्छ भन्ने कुरा त रिसर्च त्यो छैन हेलो भन्यो ऊ गरिदियो त्यति नै हो त्यसले गर्दाखेरि क्वालिटीमा चाहिँ कहीँ पनि मैले एनटिभीलाई मात्रै भन्न खोजेको होइन अहिले धेरै समग्र रूपमा जति टेलिभिजन च्यानलहरू यति धेरै भइसके अब कसैले पनि हेर्दैन यो चाहिँ नेपालमा मात्रै होइन इभन बाहिरको कन्ट्रीहरूमा पनि अब मान्छे इन्डियामै पनि त्यही ट्रेन्ड छ होइन विभिन्न व्यक्तिहरूलाई चाहिँ ल्याइदियो भिडाइदियो होइन स्क्रिनमा चाहिँ आयो एक घन्टाको प्रोग्राम चलाइदियो बस त्यतिमा इन्डियाको पनि कुनै त्यस्तो छैन जस्तो इन्डियाको आज तक हेर्छु म कोही बेला त्यहाँ हल्ला बोल भन्ने एउटा कार्यक्रम छ चार पाँचजना बोलाइदिन्छ पोलिटिकल कुराहरू गर्ने अनि एउटा बोलिरहेछ अर्कोले नि बोल्ने के बोल्यायो भने केही सुनिँदैन क्या त्यसको के फाइदा भयो त टेलिभिजन कार्यक्रम भनेको त मान्छेले बुझ्नु पर्यो हेर्नु पर्यो सुन्न सक्नु पर्यो नि झगडै झगडा भइरहेछ त्यसले केही पनि सर्भ गर्दैन क्या पिपल त्यही ट्रेन्ड चाहिँ हामी नेपालमा पनि प्र्याक्टिस गरिरहेका छौँ कति केसमा सायद त्यो गलत ट्रेन्ड छैन त्यो आफ्नो ठाउँमा एउटा एक किसिमको चाहिँ एउटा विश्लेषण रहनुपर्छ किनभनेदेखि टेलिभिजन आफैमा पनि स्क्रिन राम्रो देखाउनुपर्छ रिच देखाउनुपर्छ सबै डिफ्रेन्ट मान्छेहरूको चाहिँ भर्डिक्ट दिएर चाहिँ पिपल कटेसन ग्राब गर्नुपर्छ भन्ने किसिमको कुराहरू आउँछ होइन सरले इन्टरभ्यूलाई एउटा इजी वे यो टेलिभिजनको चाहिँ इन्टरभ्यू राम्रो हो इन्टरभ्यू गर्ने मान्छेले अलि रिसर्च गरेर राम्रो किसिमले गर्ने हो भने इन्टरभ्यू त राम्रो हुन्छ नि इन्टरभ्यू भने के हो भने अलि विद्वानहरू ठुल्ठुला मान्छेहरूको चाहिँ भ्यू के छ होइन उनीहरू के भ्यू छ भने त्यसलाई निकाल्ने त हो नि क्वेसन्सहरू गरेर त्यसलाई निकाल्ने हो नि अब खालि त्यो आराम र सुविधाको कुरा मात्रै गर्ने होइन नि होइन अब तपाईँले अहिले प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाएर सोध्नु भने ग्रिल गर्न सक्नु पर्यो नि यो किन भएन यहाँ किन भएको अब तपाईँहरूको शान्ति सम्झौता भएकै 10 वर्षमा के उपलब्धि भयो केही पनि उपलब्धि छैन तपाईँहरू नयाँ नेपाल बनाउँछु भनेर आउनुभयो खोइ नयाँ नेपाल तपाईँहरूको
दस वर्षमा त केही त हुनु पर्यो नि सरले एकदमै भर्खरै मात्र हिजो मात्रै शान्ति सम्झौता भएको चाहिँ हामीले एक दशक पार गरेका छौँ होइन राजतन्त्रात्मक नेपालबाट हामी गणतन्त्रमा गइसकेका छौँ त्यो अलिकति र यी बिचमा पनि हामीले के पायौँ भन्ने एउटा प्रश्न त रहन्छ आम संसार हाम्रो टेलिभिजन सेक्टरमै आयो के त परिवर्तन आयो के त खालि टेलिभिजनमा टेलिभिजन चाहिँ थपिँदै गयो हामीले कतिको चाहिँ चेन्जेस ल्याउन सक्यौँ भन्ने कुरा चाहिँ एउटा क्वेसन केही हुँदैन क्वालिटी चाहिन्छ किनभने राजतन्त्रात्मक नेपाल हुँदा फेरि नेपाल टेलिभिजन मात्रै थियो च्यानल नेपाल पनि थियो केही हदसम्म उसले आफ्नो काम गरिरहेको थियो तर ठ्याक्कै लोकतन्त्र आइसकेपछि नेपालमा चाहिँ गणतन्त्र आइसकेपछि विभिन्न थुप्रै टेलिभिजन च्यानलहरूको प्रादुर्भाव भयो होइन यो टाइममा टेलिभिजन इन्डस्ट्री आफै चाहिँ कतिको स्ट्रङली अगाडि बढ्न सक्यो त त्यो वाचडगको काम कतिको गर्न सक्यो त भन्ने विश्लेषण गर्नु भने त केही पनि पाउनु किन सर सरले कसरी एनालिसिस गर्यो कसरी हेरिरहनु भएको छ प्रोफेसनलिजम छैन प्रोफेसनल मान्छेहरू छैनन् क्या खालि त्यहाँ अब घुम्ने एकदम टाई र सुट लगाएर एकदम देखा पर्ने स्क्रिनमा एकदम यताउति गर्ने परिवर्तनको सम्भाग बन्न सकेनन् टेलिभिजन त परिवर्तन ल्याउने हो नि चेतना अवेर गर्ने हो नि मान्छेको चेतना कति चाहिँ अवेर भयो हुन त धेरै अवेर भएका छन् मान्छेहरू यो टेलिभिजनले गर्दाखेरि धेरै मान्छेहरू अलिकति बुझ्ने जान्ने चाहिँ भएका छन् त्यो चाहिँ हो तर तिनलाई अझ पनि तिनलाई जान्ने बुझ्ने कुराहरू दिन सके जस्तो मलाई लाग्दैन क्या प्रोफेसनलिजम भएन हाम्रो खालि काम गर्ने झार टार्ने जस्तो मात्रै भयो क्या त्यो मेहनत भएन अब प्रोफेसनल मान्छेहरू भएनन् खालि त्यो काम गर्ने मान्छे मात्रै भयो सर सरले चाहिँ मेहनतको कुरा गरिरहँदाखेरि नि अहिले त टेक्नोलोजीको कारणले गर्दाखेरि अझ मेहनत गर्नको लागि धेरै हामीलाई चाहिँ सुविधा छ धेरै कुराहरूमा चाहिँ एक्सेस छ होइन त्यति बेलाका मेहनतको कुरा गरौँ न किनभने सरको नाम जोडिने बित्तिकै एउटा प्रोग्राम आउँछ विश्व घटना भनेर होइन विश्व घटना त्यति बेलाको सन्दर्भमा किनभने अहिले त इन्टरनेटको एक्सेस छ विभिन्न ठाउँबाट चाहिँ फुटेजहरू कलेक्ट गर्न सकिन्छ न्युजहरू डोर टु डोर होम टु होम ह्यान्ड टु ह्यान्ड आइरहेको छ थाहा पाउँछ त्यति बेला कसरी कलेक्ट हुन्थ्यो होइन त्यो बेला अब केही क्यामेराहरू थिए हामीसँग बेसिक कुराहरू पनि थिएन टेक्निकल्ली हामीसँग पैसा पनि थिएन गभर्मेन्टले त्यति पत्याएको पनि थिएन सुरु सुरुमा यिनले हामी निर्सार म हामी दुई चारजना चाहिँ मन्त्रालय जान्थ्यौँ यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो पैसा चाहियो भन्थ्यो अब तपाईँहरू दुईजनाले गरेर कहाँबाट हुन्छ यो लिउनु वाट टेक्नोलोजी इट इज भनेर सोध्थेँ क्या भने हामीले भन्यौँ बाबा अब गर्नु त पऱ्यो नि कसैले अब तपाईँहरूले ल्याउनु भएको छ एउटा पहिला त एउटा कमिटी जस्तो बनाइदिइसकेको छ निर्साको नेतृत्वमा अब त्यसले त बेसिक कुराहरूको व्यवस्था त गर्दैछ नि त त्यसको लागि त तपाईँहरूले पैसा दिनु पर्यो भन्दाखेरि अब ल राजाको भिजिट हुने भयो होइन सबभन्दा अब पहिला राजाकै भिजिटबाट सुरु गरौँ न त काम गरेन भने नेपालमा पत्याउँदैन क्या दसौँ वर्षसम्म एकदम बोर्ड अगाडि राखिदिएर बसे हुन्छ त्यो के अरे भत्ता खाएर बस्ने मान्छे त्यस्ताहरू पनि छन् जस्तो कैयौँ अफिसहरू छन् जहाँ केही काम हुँदैन तपाईँ साँच्चै रिसर्च गर्ने हो भने त्यस्ता चिजहरू खोइ त ल्याएको टेलिभिजनले अब अहिले जनताले यति दुःख पाइरहेछन् है अब सांसदहरूको चाहिँ तलब ह्वात्तै बढ्ने है गरिब मान्छेले केही पनि खान पनि छैन अब हेर्नुहोस् त ठुल्ठुला नेताहरूलाई चाहिँ त्यो विदेश पठाउनलाई अब यो त कस्तो भयो भने बानी नै भइसक्यो कोही नेता बिरामी भयो रुगा मात्रै लाग्यो भने पनि सिङ्गापुर जानु पर्ने है त्यसले गर्दाखेरि त्यस्ता चिजहरूलाई हानेको खोइ त टेलिभिजनले त्यो चाहिँ गलत हो भनेर एउटा ऊ गर्न सक्नु पिपुलको त ओपिनियन ल्याउनु पर्यो नि होइन त्यस्तो काम कसले गरेको छ खोइ त्यस्तो हेर हुन त म धेरै टेलिभिजन हेर्दिनँ होला त्यसले किनभने च्यानलहरू यति धेरै छन् कुन हेर्ने धेरै भयो भने त अब बडा गाह्रो हुँदो रहेछ होइन अब न्युजको लागि हेर्ने हो कि अलिकति राम्रो प्रोग्राम कसैको छ भने हेर्ने हो प्रोग्रामै राम्रो छैन किन हेर्ने तपाईँले त पिपुललाई होल्ड गर्न सक्नु पऱ्यो नि टेलिभिजनले त है अब यसो हेर्छ अहिले त मान्छे अल्टरनेट छ नि त थुप्रै च्यानलहरू केही नभए त्यो चाइनिज र रसियन पनि आइरहेको हुन्छ त्यो नबुझे पनि पिक्चर मात्रै हेरेर बस्ने पनि सर हामीहरू यस विषयमा फेरि पनि कुराकानी गर्नेछौँ तर अहिले भने पालो भएको छ ब्रेकको जसमा हामी ब्रेक पछि फेरि पनि यो कुराकानीलाई अगाडि बढाउनेछौँ अहिले भने पालो भएको छ ब्रेकको फेरि पनि स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भ पावर्ड बाई हिलटेकमा म रोहन श्रेष्ठ छु र आज हामीसँग दुर्गानाथ शर्मा हुनुहुन्छ र आज हामीले टेलिभिजन इन्डस्ट्रीको बारेमा कुराकानी गरिरहेका छौँ फेरि पनि उहाँलाई स्वागत गरौँ फेरि पनि स्वागत छ यहाँलाई थ्याङ्क यू सर अघि हामीले जानुभन्दा अगाडि विश्व घटना त्यति बेला कसरी बन्थ्यो भन्ने कुरा गऱ्यौँ त्यतैतिर अलिकति विश्व घटना चाहिँ के भनेदेखि अब मैले तपाईँलाई भने नि त्यो बेला दूरदर्शन हेर्नेहरूलाई पनि दूरदर्शनमा पनि इन्टरनेसनल न्युजहरू हुँदैन थियो है अब हामी कहाँ पनि इन्टरनेसनल न्युज सुरु सुरुमा हामीले के पनि गरेका छौँ जब हामी यो एबियु एसियन ब्रोडकास्टिङ युनियनको मेम्बर भयौँ त्यसपछि क्वालालम्पुरमा एसिया भिजन भन्ने एउटा टेलिभिजन न्युज
ऊ गर्ने थियो क्या. एसिया भिजनलाई के गर्थ्यो भने एसियन कन्ट्रिजहरूबाट कन्ट्रिब्युट हुन्थ्यो, जस्तो हामीले पनि नेपालबाट कन्ट्रिब्युट गर्थ्यौँ नेपालको न्युज क्या. अनि त्यसलाई प्याकेज बनाएर उसले दिन्थ्यो. त्यसमा युरोपियन न्युज एजेन्सीको पनि काम थियो अनि युरोपियन पोर्सनहरू पनि त्यहाँ आउँथ्यो क्या. त्यो प्याकेज लिन थालेपछि हामीले अलिक दिन थाल्यौँ. यसो मैले एक दिन मलाई यो जर्मन एम्बेसीमा मेरो एकजना साथी हुनुहुन्छ टङ्कलाल श्रेष्ठ भन्ने, यो वसुधाको पुरानो सम्पादक पनि हो, अनि उसका डोएचे भेलेबाट पठाइदिएको एउटा क्यासेट आएछ कि. त्यो बेला नेपालमा क्यासेट डिल गर्ने भनेको एनटिभी मात्रै थियो उहाँले के भन्नु यो दुर्गानाथजीले पठाइदिनुहोस् यो के हो म पनि बुझ्दिनँ भन्नु. आयो मैले यसो हेरेँ क्यासेट, हेर्दाखेरि त्यसमा स्क्रिप्ट पनि छ, छोटो छोटो स्क्रिप्टहरू छ, भेरी इन्ट्रेस्टिङ. हेल्थको पनि छ, स्पोर्ट्सको पनि छ, ह्युमन इन्ट्रेस्टको स्टोरीहरू पनि छ, साइन्स एन्ड टेक्नोलोजीको कुराहरू पनि छ, गरिब र धनीको बिचको कुराहरू पनि छ, अफ्रिकाको ह्युमन इन्ट्रेस्टका स्टोरीहरू पनि छन्. राम्रो लाग्यो मलाई है. अनि मैले के विचार गरेँ भने मान्छेलाई फुर्सद हुँदैन कतिपयलाई है, हप्ताभरि कसैले हेर्न पनि पाउँदैन. त्यस्ता मान्छेको लागि मैले हप्ताभरिको इन्टरनेसनल न्युजको मेन मेन स्टोरीहरू बनाएर पहिला पोर्सनमा हाल्ने भने उनीहरूले इन्ट्रेस्टिङ. अनि त्यसपछि टिटबिट्स, अब त्यस्तै अब फुटबलको के को यताउति आउँछ. अब एकपल्ट के थियो भने जापानिज मैले त्यो विभिन्न एम्बेसिजहरूबाट त्यो मेहनत गर्नुपर्छ भनेको त्यही हो, नत्र अब त्यो मैले त्यो सिएनएनको मात्रै भर परे भए त केही पनि हुने थिएन. त मैले जापानिज एम्बेसीमा कुरा गरेँ, उनीहरूको एउटा जापान भिडियो टपिक्स भन्ने एउटा क्यासेट आउँदो रहेछ त्यो मगाएँ. त्यसपछि इजरायलमा इजरायली एम्बेसीमा भने उनीहरूले पनि क्यासेट पठाइदिन्थ्यो, अमेरिकन एम्बेसीमा भने उनीहरूले पनि धेरै क्यासेटहरू पठाइदिए. त्यसो जम्मा गरिदिएँ कि म क्यासेट, त्यो क्यासेटबाट राम्रो राम्रो चिजहरू अब युकेले पनि पठाइदियो बिबिसीबाट. ती सबै बनाउँदा के भयो भने त्यो इन्ट्रेस्टिङ भयो, किनभने एउटा मात्रै कुरा त्यहाँ इन्टरनेसनल न्युजको पनि रिभ्यू छ. जस्तो हामीले न्युज दिँदा इन्टरनेसनलको, अब अहिले भारतमा चाहिँ अब हिजो अस्ति एउटा ठुलो रेल दुर्घटना भयो, 200 मान्छे मरिसक्यो है, 200 मान्छे मरे, यतिजना घायल भए, यो भयो भने त्यति मात्रै हुन्छ नि. तर त्यो मान्छेको त्यो एउटा उत्सुकता हुन्छ कि यो कसरी एक्सिडेन्ट भयो, यो किन एक्सिडेन्ट हुन्छ, यस्तो चिजहरू तपाईँले रिसर्च गरेर अलिकति त्यहाँ थपेर चाहिँ एउटा रिभ्यू जस्तो बनाइदिनु भयो भने भेरी इन्ट्रेस्टिङ पनि हुन्छ, भेरी इन्फर्मेटिभ पनि हुन्छ होइन. त्यो हिसाब गरेर मैले विश्व घटना सुरु गरे हो सुरुमा है. अनि त्यसपछि त त्यसले एकदम पिकअप गर्दै गयो एकदमै है. अनि मैले पनि अलिक मेहनत, अब मलाई तपाईँ जिएम भएर कहाँ कार्यक्रम बनाउने सर भन्थे, अब मैले भने भाइ म जिएम त केही समयको लागि हुँ, म त प्रोफेसनल जर्नलिस्ट हुने होइन, मैले जिएम पछि पनि गएर काम गर्नुपर्ने हुनसक्छ. काम गर्दा कहाँ सानो हुन्छ होइन, जिएमले काम नगर्ने भन्ने त कोही पनि छैन भनेर मैले कन्टिन्यू गरेको थियो है. कन्टिन्यू गरेँ, धेरै वर्ष चलाएँ, एकदम राम्रो पनि भयो. तर पछिल्लो समय चाहिँ अनफर्चुनेटली सरले भन्नुभएको जस्तो कुरा चाहिँ यहाँ लागु भइरहेको छैन, किनभने एउटा सर्टेन एउटा पोजिसनमा गइसकेपछि जिएम पनि हुनु पर्दैन, अलिकति सिनियर हुने बित्तिकै होइन म त अब सिनियर भइसकेँ मैले किन गर्नु परेर भन्ने किसिमको ट्रेन्ड चाहिँ त्यस्तो भावना, त्यस्तो भावना पत्रकारहरूले राख्नु हुँदैन. पत्रकारहरू भनेको सबैलाई केही जानकारी दिने ज्ञान दिएर आफै अब घमण्ड गरेर चाहिँ म ठुलो हुँ भनेर बस्ने हुँदैन क्या. ठुलो मान्छे त अरूले भनिदिनु पर्यो त होइन, तपाईँ ठुलो मान्छे हुनुहुन्छ पो भन्नु पर्यो त, म आफै ठुलो हुँ भनेर त भएन नि सर. हामीले प्रब्लमको बारेमा डिस्कस गऱ्यौँ होइन, अब यो विभिन्न किसिमका सरले सबभन्दा पहिला पोइन्ट आउट गर्नुभएको कुरा नै पोलिटिक्स हाबी भयो भन्ने किसिमको कुराहरू गर्नुभयो, त्यस्तै गरेर चाहिँ ल्याक अफ प्रोफेसनलिजमको कुराहरू गर्नुभयो. यी कुराहरूलाई चाहिँ अब सल्भ चाहिँ कसरी गर्न सकिन्छ, किनभने टेलिभिजन हाम्रो नेपालमा नेपाली कन्टेक्स्टमा कुरा गर्ने हो भनेदेखि म्यासिभ एकदमै थुप्रै टेलिभिजन च्यानलहरू चाहिँ अन एयर भइसक्यो. एक हिसाबले हेर्ने हो भनेदेखि त्यो आर्थिक पक्षमा अथवा चाहिँ अर्थतन्त्रको पक्षमा हेर्ने हो भनेदेखि त्यो राम्रो पनि हो, त्यसले चाहिँ जब मार्केट पनि क्रिएट गरिरहेको छ भनेर पनि बुझ्नुपर्ने हुन्छ. तर ठ्याक्कै त्यसको कन्ट्रास्टमा चाहिँ नेपाली माटो सुहाउँदो भयो त भन्ने क्वेसन पनि लागेको छ टेलिभिजन इन्डस्ट्रीलाई. यी कुरालाई सरले कसरी चाहिँ एनालाइसिस गर्नु होइन. अब हेर्नु, संख्या बढ्नु राम्रै हो है. एउटा थियो पहिला एनटिभी, त्यसले भ्याएको थिएन है. अब धेरै साथीहरू आए, दाजुभाइहरू आए, तिनीहरूको ठिक छ. तर के भने सबैले एउटै अब त्यो पोलिटिक्स मात्रै गर्ने किसिमले, अब पोलिटिसियनहरूले पनि कैयौँ च्यानलहरूमा पैसा हाले इन्भेस्ट गरेछ भने त्यसलाई त त्यो पोलिटिसियनको मात्रै गुण गाउँछ नि त. हाम्रो नेपाली परम्परा त त्यही हो होइन, त्यो त कहिल्यै पनि माने ब्यालेन्समा बस्न सक्दैन, त्यो त बायस्ड हुन्छ है. अब जस्तो एमाले खोल्यो भने एमालेकै मात्रै नेताहरूलाई देखाउने, एमालेकै मात्रै न्यु, एमालेकै मात्रै कुराहरू स्टोरीहरू हिस्ट्रीहरू बताउने, अथवा माओवादीले खोल्यो भने माओवादीकै मात्रै जनयुद्धका कुरा गर्ने के भन्ने है. यसो भने त्यो हुँदैन नि, ब्यालेन्स ब्यालेन्स छैन नि. जर्नलिज्म भनेको त के हो भने सबैको हुनुपर्छ, त्यहाँ सबैलाई समेट्न सक्नुपर्छ क्या. पत्रकारिताले एउटाको मात्रै पत्रकारितालाई पत्रकारिता भनिँदैन, त्यो पर्चा तारिका पर्चाकारिता एकदम होइन.
कुनै पनि संस्थाको अथवा कुनै पनि पोलिटिकल पार्टीको चाहिँ पर्चा बोकेर हिँड्ने. अब यहाँ के छ भनेदेखि पोलिटिकल यति हामी हाम्रो कम्युनिकेसनमा मात्रै होइन सबैतिर छ तपाईँको. अब तपाईँले कुनै पनि नेतालाई चिन्नु भएको छैन भने तपाईँ योग्यै भयो भने तपाईँले काम पाउनुहुन्न. अब उनीहरूको आफ्नै पार्टीभित्रको मान्छेहरूलाई दिनुपर्छ चाहे त्यो योग्य होस् या नहोस् त्यसले केही जानेको होस् नआएर. अब नेपाल टिभीमा पनि कयौँ यस्ता मान्छे आए जसलाई टिभीको टी पनि थाहा छैन. अब त्यो चेयरम्यान भएर आए कोही कोही के भएर आए है. अब न्युजमा पनि पठाउँथे त्यसरी. मैले त त्यो लगाउनै थिएँ. म त अलिकति ऊ गर्थेँ. मसँग एउटा मन्त्रीजीको झगडै पऱ्यो उसको ज्वाइँको चाहिँ मैले गर्दिनँ भनेर. किनभने अब त्यसलाई थाहै छैन केही पनि कसरी गर्दिनँ त. त्यो यस्ता मान्छे आउँछ जो क्यासेट हाल्न पनि जान्दैन थियो. उल्टो क्यासेट हालेर एकपल्ट अब त्यसलाई चाहिँ पुरै त्यो सेटै खोलेर चाहिँ क्यासेट जित्नु पर्यो. त्यस्ता मान्छेलाई कसरी हामीले एक्सेप्ट गर्ने. किनभने हाम्रो त केही आउटपुट हुनुपर्ने भयो नि त होइन. अरू ठाउँमा भयो भने अरू बसिराख्न त मन्त्रीको मान्छे भनेर राखिदिएर अरूले काम गर्दैन. त्यो त हुँदैन. कम्युनिकेसन फिल्डमा त त्यो हुँदैन. त्यो त्यो कन्सेप्ट जबसम्म आउँदैन नि यो योग्य क्षमतावान मान्छेहरू जबसम्म काममा आउँदैनन् तब जबसम्म यो पोलिटिक्समा यो भागभण्डाको पोलिटिक्स हाबी हुन्छ त्यो बेलासम्म यहाँ केही पनि हुँदैन. मलाई गाली गर्नुहोस् केही भन्नुहोस् तर मलाई कस्तो लाग्छ भने मेरो विचारमा चाहिँ यदि यही स्थिति रहने हो भने नेपालमा केही पनि विकास हुँदैन. यो त प्राइभेट सेक्टर हो त्यस कारण आइ एम होपफुल. अनि गभर्मेन्ट सेक्टरमा चाहिँ त्यो हो तर प्राइभेट सेक्टरमा त्यो हुनु भएन नि. सर हामीले अब मिडियासँग यसरी कुरा गरिरहँदाखेरि प्रेस स्वतन्त्रताको कुराहरू पनि बेला बेलामा उठ्ने गरेको छ. अहिले पनि चर्को रूपमा चाहिँ उठिरहेको छ भनेर भन्नुपर्छ होइन. प्रेस स्वतन्त्रताको कुरा गर्नुपर्दाखेरि हामी इथिकल्ली स्वतन्त्रताको नाममा कर्तव्य अथवा चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ बियर गरेका छौँ कि छैनौँ भन्नेमा पनि क्वेसन मार्क लाग्छ. किनभने टेलिभिजन अथवा पत्रिका अथवा चाहिँ अनलाइनको माध्यमबाट विभिन्न किसिमका न्युजहरू आउँछन् विभिन्न किसिमका चाहिँ न्युजहरू फ्लो भइरहेका छन् होइन. तर त्यति बिचमा पनि एउटा पत्रकारले अथवा एउटा मिडिया स्टेसनले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी कतिको पुरा गरेको छ त भन्ने क्वेसन लाग्छ. त्यो चाहिँ अलिकति क्वेसनेबलै छ. सरले कसरी फिल गर्नुहुन्छ होइन. त्यो त्यो चाहिँ क्वेसनेबलै छ. गरेका छन् छैनन् छैनन् किन सर. त्यही हो फेरि प्रोफेसनलिजमकै कुरा गएर जान्छ. प्रोफेसनल हुनु पर्यो क्षणिक रूपमा चाहिँ मान्छेले छैन क्या. यसो हेर्छु कि म टेलिभिजनमा काम गर्ने मान्छेहरू तिनीहरूको एउटा बोलीचाली नै सुन्ने बित्तिकै के हुन्छ नि यसलाई केही पनि थाहा छैन भने जस्तो लाग्छ. त्यो हुनुहुँदैन नि. यु सुड नो एभ्रिथिङ. सबैमा मास्टर नगर्ला तर ज्याक अफ अल मास्टर ज्याक अफ अल त हुनै पर्छ. पत्रकारले अब तपाईँले मलाई अहिले जति क्वेसनहरू सोधिरहनु भएको छ तपाईँले जानेर बुझेर सोध्नु भयो नि त. त्यति तपाईँलाई अध्ययन छैन भने के सोध्नुहुन्छ होइन. त्यस कारणले यो के छ भने सङ्ख्या बढाएको छ ठिक छ. त्यसलाई अलिक प्रोफेसनल बनाउन सक्यौँ भने यसले राम्रो विकास गर्छ. किनभने कम्युनिकेसन्सको लागि त सबभन्दा फास्टेस्ट र सबभन्दा इफेक्टिभ मिडिया त टेलिभिजनै हो नि. अब मैले अघि तपाईँलाई भने हाम्रो शङ्खबाट आएर अहिले अब मोबाइलमा आइसक्यो. मोबाइलमा आइसक्यो. अब टेलिभिजन मोबाइलमा हेर्छन् मान्छेले. अब टेलिभिजन सेट पनि चाहिँदैन है. मोबाइलमा हेर्छन् जे पनि हुन्छ कुरा गर्न सक्नुहुन्छ तपाईँ केही पनि गर्न सक्नुहुन्छ मेसेज पठाउन सक्नुहुन्छ है. अब त्यस्तो टेक्नोलोजिकल डेभलपमेन्ट भए बेलामा हामी अलिकति प्रोफेसनल भयौँ ऊ भयौँ भने र राष्ट्रलाई कसरी अगाडि बढाउने. अब यी सब व्यतिथिहरू छन् नि जुन अब जस्तो मैले पोलिटिक्सकै कुरा गरेँ. पार्टिजहरूमा यति धेरै ऊ छ कि यस्तो सिस्टमले नेपाल बन्दैन. मलाई भन्ला नि यो एकदमै उभो यो फटा छ भन्ला म फटाइँ. तर मैले देखाएको छैन विकास हुने. तपाईँ हेर्नुहोस् न अब यी अब ती तिन महिनामा छ छ महिनामा चाहिँ प्राइम मिनिस्टर चेन्ज गर्ने है. अब पहिल्यै सहमति गरेर प्रधानमन्त्रीज्यूले संविधान संशोधनको प्रस्ताव चाहिँ म कार्तिकको मसान्तमा लान्छु भनेर भनिसकेपछि कार्तिकको मसान्तमासम्म चाहिँ पुग्नु पर्यो नि. पुग्नु पर्यो किन प्राइम मिनिस्टर बोले कुरा हो नि. अब अहिलेसम्म भएको छैन. अहिले पनि मिल्ला जस्तो छैन. मिल्ला जस्तो छैन. कार्तिकको मसान्त त धेरै पछि अब एउटा पार्टी एउटा कुरा गरिरहेको हुन्छ. एमाले भन्छ अब यो किन के को लागि हो कसको इच्छा पुरा गर्नलाई मिलाएर लानेतिर चाहिँ कसैले पनि सोच्दै सोच्दैन. त्यही कुराहरू आउने हुन् क्या. यसलाई कसरी त्यही कुरालाई पनि मिडियाले चाहिँ स्ट्रङली राख्न सकेको छैन. एक्ज्याक्टली मेरो भनाइ त्यही हो. तपाईँ बोलाउनुहोस् चार पाँचजना नेताहरू प्रचण्डले बोलाउनुहोस् ओलीलाई बोलाउनुहोस् शेरबहादुर देवाललाई बोलाउनुहोस् सबैलाई बोलाउनुहोस् सोध्नुहोस् न. त्यस्तो कसैले गरेको छैन एकैजना है. किन तपाईँहरू चाहिँ यस्तो गरिरहनु भएको छ किन. हेर्नुहोस् त अब यो भुइँचालो गएको यत्रो वर्ष भइसक्यो अहिले पनि मान्छेहरू चाहिँ त्यो गुडुल्किएर चाहिँ जाडो जाडोलाई सुतिरहेछन् एकदमै होइन. त्यत्रो बाहिरबाट त्यत्रो पैसा आयो कहाँ जान्छ. तपाईँहरू खालि सांसदहरू सांसदहरूको भत्ता बोलाउनुहुन्छ होइन. अब सांसदहरूलाई चाहिँ अब के अरे पैसा दिएर पठाउनुहुन्छ एउटा रुगा लाग्यो भने पनि र यस्तो कुरामा नेसनल इन्ट्रेस्टको कुरामा पनि सबै मिडिया चाहिँ एक हुनुपर्छ डिभाइडेड हुनु भएन. द्याट इज व्हाट आई मीन. माई मेन क्वेसन इज मिडिया सब एक्लै भयो भने त यिनी त यसलाई त डर हुन्छ नि त भोलि.
मिडियाले त अब त्यहाँ हेर्नुहोस् त इन्डियामा मिडियाले अब अहिले मोदीले मोदीले जुन काम गर्यो त्यो त्यो नोटहरू त्यो राम्रो कुरा हो कालो बजारी रोक्ने भ्रष्टाचार रोक्ने त्यो एकदम राम्रो सबै युनाइटेड छ मिडिया सब युनाइटेड छ सर अब लगभग हामी समयको अन्त्यतिर छ सर जाँदा जाँदै सरले चाहिँ अब टिचिङ पनि गर्नुहुन्छ एज अ प्रोफेसर पनि हुनुहुन्छ होइन यङ पुस्तामा मिडियाप्रतिको क्रेज थोरै बताइदिनुहोस् न यङ पुस्तामा जस्तो म गोल्डन गेटमा पढाउँछु है ब्रोडकास्टिङ जर्नलिजमै पढाउँछु र विद्यार्थीहरूको सङ्ख्या त्यति धेरै छैन इन्ट्रेस्ट घट्या छ इन्ट्रेस्ट घट्या छ किनभने इम्प्लोइमेन्टको पनि समस्या हुन्छ अब जस्तो मैले पढाएको कतिपय नानीहरूलाई मैले केही टेलिभिजनमा हामी उनीहरू काम गरि पनि रहेछन् कोही न्युज पढिरहेछन् कोही एडिटिङमा छन् कोही इन्टर्न गर्दैछन् कुनै कुनै टेलिभिजनमा है तिनीहरूको इन्ट्रेस्ट चाहिँ छ आएको जतिको तर तिनीलाई अब त्यति ऊ छैन पढे लेखा छैन या तिनीलाई अरू ट्रेनिङ दिनुपर्छ अरू अनुभव गर्ने मौका दिनुपर्छ त्यसो भयो भने त्यो यङ क्यारहरू आउँछ किनभने प्रोफेसनलिज्मको जग भनेकै एजुकेसनमा गएर चाहिँ जोडिन्छ त्यही भएर मैले चाहिँ क्वेसन राखेँ र हाम्रै टेलिभिजनमा पनि फर्चुनेटली सरकै स्टुडेन्टहरू पनि हाम्रै टेलिभिजनमा पनि छन् काम गरिरहेका छन् हस् हस् सर यहाँ यो हाम्रो टेलिभिजनमा आएर यसरी चाहिँ सरले आफ्नो ओपिनियन दिनुभयो आफ्नो विचारहरू राखिदिनुभयो सरलाई धेरै धेरै धन्यवाद मलाई पनि तपाईँले बोलाउनु भयो यति मौका दिनुभयो है त्यसको लागि धेरै धेरै धन्यवाद र फेरि अन्त्यमा म तपाईँहरूलाई एकपल्ट फेरि बधाई पनि दिन्छु तपाईँहरू साथ दिनुभएको छ अब 14 वर्ष पुग्दा फेरि आउँला एकदम होइन 8 वर्षमा पनि आउँछौ सर हजुर हजुर धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच हजुर यहाँलाई पनि धेरै धेरै धन्यवाद दर्शकवृन्द हामीलाई साथ दिनुभयो समृद्धि र शान्तिको अभियान हेर्दै रहनु होला हिमालय टेलिभिजन नमस्ते Powered by Hiltek.